हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले गरिब तथा मध्यवर्गका विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेको घुम जोरबङ्ग्रो कलेजमाथि अन्याय भइरहेको बताएका छन्। यस कलेजलाई सरकारी मान्यता प्रदान गर्नुपर्ने माग लिएर भइरहेको रिले अनसनमा बसेका यस कलेजका शिक्षकहरूसित भेट गरेपछि उनले यस्तो मत व्यक्त गरेका हुन्। स्मरण गराइन्छ, घुम जोरबङ्ग्रो कलेजलाई सरकारी मान्यता प्रदान गर्नुपर्ने माग लिएर गत 6 मईदेखि यस कलेजका शिक्षक साथै विद्यार्थीहरूले रिले अनसन गरिरहेका छन्। तर अहिलेसम्म पनि यसमाथि कुनै सुनवाई भएको छैन, जसमाथि दुःख व्यक्त गर्दै हाम्रो पार्टी अध्यक्ष एडवर्ड्सले यसमाथि सरकारले उचित ध्यान दिनुपर्ने माग गरेका छन्। कलेज आए अनि यहाँ जुन चाहिँ रिले अनसन बसिरहेछ, हृदयमा छुयो। यहाँ हाम्रो बहिनीहरू टिचरहरू बसिरहेछ अनि सँगसँगै उहाँहरूको विद्यार्थीहरू पनि त्यत्तिकै एउटा हृदयबाट नानीहरू यहाँ बस्दाखेरि एकदमै यहाँ चाहिँ एकदमै अन्याय भएछ जस्तो लाग्यो। अनि घुम कलेज एउटा हाम्रो लागि एकदमै एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन हो। धनीको छोराछोरीहरू कलकत्ता, सिलगढी, बेङ्गलोर कहाँ जानुसक्छ, बट वी आर केटरिङ फर द मिडल क्लास एन्ड द लोवर मिडल क्लास। धेरैजना यो घुम फाटकको रहेछ, धेरै कहाँबाट पैसलेबाट कहाँबाट उनीहरू एउटा साधारण घरानाको स्टुडेन्ट्सहरू यहाँ पढिरहेछ। अनि यहाँको जुन चाहिँ फ्याकल्टी म इन्टरेक्ट गरेँ, उहाँलाई मैले माफ मागेँ किनभने म ढिलो आएँ यहाँ 17 दिन पछि म यहाँ समय निकालेँ, किनभने मेरो व्यस्तताले हाम्रो पार्टीको हाम्रो म्युनिसिपालिटीको चेयरम्यानहरू आउनु भएको थियो र म चाहिँ ढिलो भएँ। अनि हामी प्रण गर्छौँ भोलिको दिन यो एजुकेसन क्षेत्र घुम मात्रै घुम डिग्री कलेज मात्रै होइन तर सँगसँगै सम्पूर्ण पहाडको शिक्षाको स्वास्थ्यको डामाडोल छ। अनि यो शिक्षा र स्वास्थ्यको यसमा चाहिँ हामीले कहिले पनि खेलबाड गर्नु हुँदैन। 35 सालमा जे भयो भयो, अब चाहिँ हामी प्रण गर्दैछौँ होइन, अब इलेक्सन आउँदैछ, हामीले तय पनि गरेको छैन इलेक्सनमा बस्ने नबस्ने, तर हृदयबाट चाहिँ कुनै जग्गामा कुनै गभर्नेन्समा राम्रो व्यक्तिहरू आउनु सक्यो भने होइन, प्राइमरी स्कुलदेखि त्यो भाइ भतिजा नगरे किन हाम्रो छोराछोरीको पढाइसँग खेलबाड गरे भने त्योभन्दा ठुलो महापाप चाहिँ के जस्तो लाग्दैन। सो यो डामाडोल अवस्थाको लागि यस्तै कतिवटा चिजहरू हेर्दाखेरि चाहिँ बाध्यता लाग्छ क्या। इलेक्सन हुँदा मन नपरी नपरी खाली छोड्नुको लागि फेरि त्यही 35 सालको प्रथा, त्यही 35 सालको त्यो जुन चाहिँ आजको दिनमा मिसम्यानेजमेन्ट अनि गभर्नेन्सको मिसम्यानेजमेन्ट, हाम्रो नेतृत्वको मिसम्यानेजमेन्टले गर्दाखेरि आजको दिन घुमको यो प्रागणमा मेरो छोरीहरू 24 घन्टाको लागि रिले अनसन बस्नु परिरहेछ। उहाँहरूको जुन चाहिँ एनर्जी, यहाँ फ्याकल्टीको जुन चाहिँ हृदय एकदमै सफा अनि एकदमै हृदय एकदमै राइट जग्गामा छ। अनि भोलिको दिन यहाँ कलेज रेगुलराइज भयो भने उहाँहरूको उहाँहरूको अपोइन्टमेन्ट्सहरूको पनि प्रब्लम होला, यु हेभ टु अगेन सिट फर एप्लिकेन्ट, तर उहाँहरूसँग कुरा गर्दा हाम्रो लागि द्याट इज सेकेन्डरी, फर्स्ट चाहिँ हाम्रो यो नानीहरूको लागि। अनि घुम डिग्री कलेज चाहिँ रेगुलराइज गरेर यसको माने यसलाई चाहिँ बचाउनुपर्छ भन्ने उहाँहरूको मुख्य कुरा हो। आफ्नो काम अनि नोकरीलाई अलिकति पछ्याइदिएर पनि यहाँ चाहिँ रेगुलराइज गर्नु, अनि उहाँहरूको साथमा इन लेटर एन्ड इन स्पिरिट हामी छौँ। अनि हाम्रो आउँदो दिनमा यो क्षेत्रको इलेक्सन पनि छ, यो सबै घुमको अन्य स्वास्थ्यको यो सबै हेर्दाखेरि चाहिँ हामी गुड गभर्नेन्समा चाहिँ हामी चुकेको छौँ जस्तो लाग्छ। अनि यसमा पनि दिस इज अल्सो अ पार्ट अफ हाम्रो डिसिसन मेकिङ प्रोसेस, इलेक्सनमा उत्रिनु नउत्रिनु भनेर। धन्यवाद, थ्याङ्क यू।
for a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge AC and non-AC rooms available right beside SNT bus stand, Ghoom Basti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208-58.